Welcome to STL Nepal. Today we are going to discuss on the accounting for inventories and cost of goods sold relating to the chapter of BPS first year and other. We take the numerical discussion from the Asmita's book publication, Brief Answer Question Part 1. Question number 1, brief answer question को अस्मिताज बुक पब्लिकेसनबाट लिएको बीबीएस फर्स्ट इयर सँग सम्बन्धित। यसमा दिएको छ द फलोइङ इन्फर्मेसन इज अवेलेबल फ्रम म्यानुफ्याक्चरिङ कम्पनी भन्छ। बिगिनिङ इन्भेन्ट्री दिएको छ, त्यसपछि जनवरी मन्थ भरिको के दिएको छ, पर्चेज दिएको छ। यसमा हामीलाई रिक्वायरमेन्ट निकाला भन्छ। टोटल कस्ट अफ गुड्स पर्चेज, खरिद गरेको वस्तुको मात्र के गर्नुपर्ने छ, पर्चेज कस्ट चाहिँ निकाल्नु पर्ने छ। यो भनेको चाहिँ के हुने भयो, पर्चेज युनिट्स मल्टिप्लाई बाई रेट गर्दै के गर्ने, पर्चेज गरेको मात्र मल्टिप्लाई गर्दै लेख्ने, त्यसको एन्सर आउने भयो। त्यस्तै बीमा चाहिँ कस्ट अफ गुड्स एभाइलेबल भनेको छ। एभाइलेबल मिन्स सोल्ड आउट गर्नको लागि एभाइलेबल कति हुन्छ भनेर निकाल्नु पर्ने छ। त्यसैले बिगिनिङ इन्भेन्ट्रीलाई पनि के गर्नु पर्यो, सम अप गर्नुपर्ने भयो। बिगिनिङ इन्भेन्ट्रीको युनिट्स मल्टिप्लाई बाई कस्ट पर युनिट, यो सबै के गर्ने, सम अप गरेर के गर्छौँ हामी, निकाल्छौँ हो, सम अप गर्ने। यो नै के हो, कस्ट अफ गुड्स एभाइलेबल फर सेल। यसरी हामीले टोटल कस्ट अफ गुड्स पर्चेज चाहिँ पर्चेज युनिट्स मल्टिप्लाई बाई कस्ट पर युनिट जुन दिएको छ त्यो मल्टिप्लाई गर्दै के गर्छौँ, सरी पर्चेज गरेको मात्र के गर्ने, यो चाहिँ रेटसँग रेस्पेक्टिभ रेटसँग के गर्ने, मल्टिप्लाई गरेर निकाल्ने। यसरी हामीले के गर्यो, टोटल कस्ट अफ गुड्स पर्चेज हामीले के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। 3150 आउँछ। त्यस्तै हामीलाई निकाल्दा भनेको थियो कस्ट अफ गुड्स एभाइलेबल फर सेल। कस्ट अफ गुड्स एभाइलेबल फर सेल बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज अथवा नेट पर्चेज भ्यालु के गर्ने, एडिसन गर्ने। बिगिनिङ इन्भेन्ट्री दिएको छ, बिगिनिङ इन्भेन्ट्री 100 मल्टिप्लाई बाई 2 रुपिसको दरले छ। अनि टोटल कस्ट अफ गुड्स पर्चेज हामीले एमा नै निकालिसकेका छौँ। डाइरेक्टली गर्दा पनि हुन्छ अथवा रिक्यालकुलेसन गर्दा पनि भयो। टोटल सम अप गर्दा 200, 3150 रुपिसमा 3300 चाहिँ के आउने भयो, कस्ट अफ गुड्स एभाइलेबल फर सेल। यो चाहिँ भयो कस्टमा। यदि हामीलाई युनिट्समा भनेको भए युनिट्स एभाइलेबल फर सेल कति हुने थियो, 100 चाहिँ के छ, ओपनिङ स्टक छ। अनि पर्चेज गरेको 200 प्लस 300 500, 250 750 प्लस 150, टोटल सम अप गरेर के गर्थ्यौँ, युनिट्स चाहिँ निकाल्दा भनेको भए त्यो अनुसार हामी गुड्सको ठाउँमा गुड्स एभाइलेबल फर सेल इन रुपिस भयो, युनिट्समा भनेको भए हामी त्यसरी निकाल्न के गर्न सक्छौँ, त्यो चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। अब त्यस्तै प्रब्लम 2 मा दिएको छ। प्रब्लम 2 मा हामीलाई भन्छ द फलोइङ इन्फर्मेसन इज एभाइलेबल फ्रम अ म्यानुफ्याक्चरिङ कम्पनी भनेर दिएको छ। जुन फर्स्टमा बिगिनिङ इन्भेन्ट्री दिएको छ 200 युनिट्स एट द रेट अफ रुपिस 2 कस्ट पर युनिट। अनि जुन 8 मा पर्चेज भनेको छ, त्यस्तै जुन 25 मा पनि पर्चेज भनेको छ। रेस्पेक्टिभ युनिट्स र कस्ट पर युनिट हामीलाई दिएको छ। अनि ड्युरिङ द जुन भनेर हामीलाई युनिट सोल्ड आउट दिएको छ। युनिट चाहिँ कतिमा छ, 550 युनिट्स रहेको छ भने कस्ट पर युनिट भनेर दिएको होइन होला। यो चाहिँ के हो, सेलिङ प्राइस पर युनिट हामीलाई दिएको हो। सेलिङ प्राइस पर युनिट आवश्यक पर्छ भने हामी के गर्छौँ, यसको चाहिँ युज गर्छौँ। अब यहाँ केमा आएको छ हेरौँ, कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो भनेको छ, लिफो भनेको छ। अनि त्यसपछि वेटेड एभरेज युजिङ द पिरियोडिक इन्भेन्ट्री सिस्टम। पिरियोडिक इन्भेन्ट्री सिस्टम युज गरेर के गर्नुपर्ने छ, निकाल्नुपर्ने छ। पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्ने बित्तिकै हामीसँग के गरिन्छ, गुड्स एभाइलेबल टोटलमा कति छ त्यो अनुसार फिफो लिफो युज गरेर के गरिन्छ, त्यो अनुसार रेस्पेक्टिभ अनुसार के गरिन्छ, सोल्ड आउट गर्नुपर्ने युनिट्स कति दिएको छ, 550 युनिट्स। अब लिफो भन्यो भने चाहिँ के हुन्छ, लेटेस्ट युनिट भर्खरै आएको रेटको आधारमा के गरिन्छ, आउट गर्दै गइन्छ अथवा पठाउँदै गइन्छ। अनि त्यसपछि फिफो भन्छ भने चाहिँ के गर्ने, ओल्डेस्ट रेटको स्टकमा बाँकी रहेको पहिला ओपनिङ स्टकको, अनि त्यसपछि बाँकी रहेको यो गरेर के गरिन्छ, फिफो अन्तर्गत चाहिँ इस्युड गरिन्छ भने यो भयो फिफो। अनि लिफो अनुसार हो भने चाहिँ के हुन्छ, 1 2 र 3 यसरी ऱ्याङ्किङ गरेर के गरिन्छ, त्यसैले अपवर्ड हुन्छ अथवा डाउनवर्ड हुन्छ। त्यो के गरिन्छ, लेटेस्ट युनिट र ओल्डेस्ट युनिट रेट अनुसार के गरिन्छ, यसरी
कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गरिन्छ। यसरी हामीले कस्ट अफ गुड्स सोल्ड अथवा इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत पिरियोडिक सिस्टममा के गर्दैछौँ क्यालकुलेसन गर्दैछौँ भने फर्स्टमा नै के निकाल्दा ठिक हुन्छ भने कस्ट अफ गुड्स एभाइलेबल फर सेल र युनिट्स अफ गुड्स एभाइलेबल फर सेल गर्ने इन्फर्मेसन निकालेर राख्ने। यसरी कस्ट अफ गुड्स एभाइलेबल फर सेल भनेको चाहिँ ओपनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री प्लस अल नेट पर्चेज हुन्छ। त्यसैले फर्मुला हुन्छ बिगिनिङ इन्भेन्ट्री प्लस नेट पर्चेज। अब यसमा रेस्पेक्टिभ भ्यालु के गर्ने पुट गर्ने हामीलाई दिएको छ 200 हो बिगिनिङ इन्भेन्ट्री 200 इन्टु 2 को दरले छ। त्यस्तै गरेर पर्चेज गरेको दिएको छ 100 मल्टिप्लाई बाई 3। त्यस्तै अर्को छ 400 इन्टु 4 त्यस्तै गरेर अर्को रहेको छ 400 इन्टु 4 यति मात्रै हो। यो के गर्ने यो टोटल सम अप गर्ने। अब दुईवटा पर्चेज छ एउटा चाहिँ ओपनिङ इन्भेन्ट्री छ यो सम अप गर्दा आउँछ रुपिस 2300 के हुने भयो कस्ट अफ गुड्स एभाइलेबल फर सेल चाहिँ आउने भयो यो रुपिसमा भयो। त्यस्तै गरेर हामी के पनि निकाल्न सक्छौँ यो चाहिँ युनिट्समा पनि निकालेर राख्न सक्छौँ। युनिट्समा निकाल्ने हो भने चाहिँ के हुने भयो 200 ओपनिङ स्टकको अथवा बिगिनिङ इन्भेन्ट्रीको प्लस 100 गर्दा 300 प्लस 400 गर्दा हुन्छ 700 युनिट्स चाहिँ के छ युनिट्स अफ गुड्स एभाइलेबल फर सेल। यसरी हामी फर्दर क्यालकुलेसनको लागि आवश्यक पर्दाखेरि युनिट्स अफ गुड्स एभाइलेबल फर सेल युनिट्स चाहिँ कति हुने भयो ओपनिङ अथवा बिगिनिङ इन्भेन्ट्रीको 200 युनिट्स प्लस पर्चेज गरेको 100 युनिट्स प्लस 400 गर्दाखेरि 700 युनिट्स के भयो युनिट्स अफ गुड्स एभाइलेबल फर सेल आउने भयो। त्यसपछि हामी अब के गरौँ कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो अन्तर्गत के गरौँ क्यालकुलेसन गरौँ। फर्स्टमा कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो सिस्टम अन्तर्गत चाहिँ हामीले कस्ट क्यालकुलेसन गर्दा फिफो अन्तर्गत भएकोले के गरिन्छ फर्स्ट इन फर्स्ट आउट पहिला भएको वस्तु नै के गरिन्छ पहिला भएको वस्तु भनेको ओपनिङ स्टकमा बाँकी छ अथवा बिगिनिङ इन्भेन्ट्रीमा 2 रुपिस रेटको छ 200 युनिट्स सोल्ड आउट गर्नुपर्ने टोटल युनिट्स चाहिँ कति हो भनेर हामीलाई दिएको छ 550 युनिट्स। माथिबाट त्यसैले के गर्ने रेस्पेक्टिभली कहाँसम्म चाहिँ 550 युनिट्स पुग्छ त्यो रेटसम्मकोले के गर्ने मल्टिप्लाई गरेर पठाउने त्यो कस्टको आधारमा मल्टिप्लाई गरेर सोल्ड युनिट्सको के गरिन्छ क्यालकुलेसन गरिन्छ भने त्यसलाई नै के भनिन्छ कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो भनिन्छ। सोल्ड युनिट मल्टिप्लाई बाई कस्ट पर युनिट गरेर के गर्न सक्छौँ हामी कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो अन्तर्गतको कस्ट पर युनिट नै के गर्ने सोल्ड युनिट्स अनुसार मल्टिप्लाई गर्दै जाने के आउने भयो कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो आउने भयो। जस्तै यसमा फिफो अन्तर्गत दिएकोले फर्स्टमा हामी कुन आउट गर्छौँ 200 युनिट्स कतिको दरमा 2 रुपिसमा टोटल कति गर्नुपर्ने भयो आउट चाहिँ 550 युनिट्स गर्नुपर्छ 200 युनिट्स मल्टिप्लाई बाई 2 रुपिस एउटा रेटको। त्यसपछि अर्को पठाउँछौँ 100 मल्टिप्लाई बाई 3 रुपिसको टोटल अहिलेसम्म गयो 300 युनिट्स। त्यसपछि अझै कति बाँकी छ 250 युनिट्स अझै बाँकी छ। त्यसैले 400 युनिट्सबाट हामी के गर्छौँ 400 युनिट्सबाट बाँकी रहेको 250 युनिट्स पठाउँछौँ। त्यसैले अब यहाँ बाँकी चाहिँ कति मात्र रहन्छ 400 मा 250 गएपछि 150 युनिट्स मात्र बाँकी रहन्छ जुन हामीले पठाउने चाहिँ कति नै हो 250 युनिट्स पठाइसकेपछि युनिट्स चाहिँ कति हुन्छ टोटल सम अप गर्दा 550 युनिट्स पुर्याउनु पर्ने हुन्छ हो। त्यसैले यसको रेट चाहिँ कति भयो यो लटबाट पठाउने भएकोले यसको रेट दिएको छ 4 रुपिस टोटल सम अप गर्दा आउँछ रुपिस। यसरी टोटल आउने भयो 1700 रुपिस चाहिँ के हुने भयो कस्ट अफ गुड्स सोल्ड आउने भयो अन्डर फिफो। अब यही कुरालाई के गर्न सकिन्छ अल्टरनेटबाट पनि गर्न सकिन्छ क्लोजिङ स्टक बाँकी कति रहन्छ भनेर फर्स्टमा के गर्ने क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री क्यालकुलेसन गर्ने। जस्तै यसमा कति मात्र बाँकी रहने भयो 150 युनिट्स मात्र बाँकी रहने भयो हामीसँग सोल्ड आउट गरिसकेपछि। त्यसैले 150 इन्टु 4 को इन्डिङ इन्भेन्ट्रीको भ्यालु निकालिसकेपछि पनि के गर्न सक्छौँ हामी कस्ट अफ गुड्स सोल्ड अल्टरनेट तरिकाले पनि गर्न सक्छौँ क्यालकुलेसन निकाल्न।
त्यसैले अल्टरनेटिभली गर्दा हामीसँग वस्तु बाँकी रहने कति मात्र भयो टोटल युनिट्स हामीसँग एभाइलेबल भएको 700 मा 550 पठाइसकेपछि कति बाँकी रहन्छ 150 युनिट्स जुन हामीले यहाँ देखाएका छौं 400 युनिटको लटबाट 250 पठाएर 150 बाँकी रहेको थियो सिधै पनि निकाल्न सकिने भयो यसमा फिफो सिस्टम भएकोले माथिबाट पठाउँदै गइन्छ त्यसैले लास्टको युनिट स्टकबाट चाहिँ कति बाँकी रहन्छ पुरै बाँकी रहन सक्छ त्यसपछि पनि अझै बाँकी रहने भयो भने माथिको लिँदै जाँदा पनि हुन्छ 150 युनिट्स कति रेटको बाँकी रहने भयो 4 रुपैयाँ को दरले त्यसैले इन्डिङ इन्भेन्ट्री कति बाँकी रहने भयो रुपीस 600 को दरले टोटल त्यसैले हामीलाई के थाहा छ कस्ट अफ गुड्स सोल्ड भनेको कस्ट अफ गुड्स एभाइलेबल फर सेल कस्ट अफ गुड्स एभाइलेबल फर सेल माइनस इन्डिङ इन्भेन्ट्री गरेर पनि के गर्न सक्छौं हामी निकाल्न सक्छौं इन्डिङ इन्भेन्टरी हामीले माथि नै निकालिसकेका छौं कस्ट अफ गुड्स एभाइलेबल फर सेल कति थियो 2300 रुपीस 2300 अनि त्यसमध्ये इन्डिङ इन्भेन्टरी कति बाँकी रहेको हो 600 रुपीस कस्टको चाहिँ के गएको बाँकी रहेको छ त्यसैले घटाउँदा कति नै हुने भयो रुपीस 1700 यसरी अल्टरनेटिभली पनि के गर्न सकिन्छ जुन तरिकाबाट निकाल्दा पनि हुन्छ त्यसरी क्याल्कुलेसन गर्न सकिने भयो त्यस्तै गरेर हामी निकालौं लिफो अन्तर्गत पनि कस्ट अफ गुड्स सोल्डको भ्यालु निकालौं त्यस्तै गरेर लिफो सिस्टम अन्तर्गत हामी के गर्छौं पहिला लेटेस्ट आएको वस्तु बाट के गर्छौं पठाउँछौं त्यसैले 400 मल्टिप्लाई बाइ 4 को दरले के हुने भयो पहिला वस्तु जाने भयो 400 मल्टिप्लाई बाइ 4 त्यसपछि 150 युनिट अझै पुगेको छैन 550 पुराउनु त्यसैले 100 युनिट केबाट गर्छौं अर्को त्यसभन्दा पुरानो वस्तु 100 मल्टिप्लाई बाइ 3 को दरले अनि त्यसपछि पनि अझै कति पुगेको छैन 50 युनिट्स पुगेको छैन यो 2 रुपैयाँ को कस्ट पर युनिट वालाबाट के गर्छौं पठाउँछौं 50 * 2 गरेर यसरी यो टोटल सम अप आउने नै के हुन्छ कस्ट अफ गुड्स सोल्ड अन्डर लिफो हुन्छ त्यस्तै गरेर हामीले के गर्न सक्छौं अल्टरनेटिभली पनि निकाल्न सक्छौं यही कुरालाई इन्डिङ इन्भेन्टरी भनेको कति बाँकी रहन्छ भने लिफो सिस्टम अन्तर्गत लेटेस्ट युनिट पठाउँदै जाँदा पुरानो बिगिनिङ इन्भेन्टरीमै बाँकी रहेको 200 बाट चाहिँ के हुन्छ हामी 50 युनिट्स पठाउँछौं हामीसँग कति बाँकी रहन्छ 150 युनिट्स मात्र बाँकी रहन्छ रेटको 2 रुपैयाँ को दरले त्यसैले हामीले के फाइन्ड आउट गर्न सक्छौं इन्डिङ इन्भेन्टरी फाइन्ड आउट गर्न सक्छौं त्यसैलाई के गर्दियो हुन्छ कस्ट अफ गुड्स एभाइलेबल फर सेल जुन हामीले फर्स्टमा निकालेका छौं त्यसमा इन्डिङ इन्भेन्टरी घटाइदियो भने पनि के नै आउँछ कस्ट अफ गुड्स सोल्ड आउँछ यसरी हामीले जुन तरिकाबाट पनि के गर्न सक्छौं क्याल्कुलेसन गर्न सक्छौं त्यस्तै गरेर वेटेड एभरेज मेथड युज गरेर पनि के गर भनेको छ कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन गर भनेको छ यसमा निकाल्दा फर्मुला हुन्छ वेटेड एभरेज कस्ट पर युनिट वेटेड एभरेज कस्ट पर युनिट मल्टिप्लाई बाइ सोल्ड युनिट्स वेटेड एभरेज कस्ट पर युनिट भनेको चाहिँ जुन हामीले माथि निकालिसकेका छौं कस्ट अफ goods sold goods available for sale divided by units of goods available for sale जुन हामीले यहाँ निकालेका छौं यसैको आधारमा के गर्न सक्छौं जस्तै यहाँ निकालेका थियौं कस्ट अफ गुड्स एभाइलेबल फर सेल चाहिँ कति हुने भयो 2300 अनि त्यसमा युनिट्स अफ गुड्स एभाइलेबल फर सेल चाहिँ कति हो 700 युनिट त्यसैले डिवाइड गरेर निकालिसकेपछि हामीले के पाउँछौं वेटेड एभरेज कस्ट पर युनिट पाउँछौं यसलाई नै भनिन्छ कस्ट अफ गुड्स एभाइलेबल फर सेल डिवाइडेड बाइ युनिट अफ गुड्स एभाइलेबल फर सेल अथवा युनिट्स टोटल युनिट्स एभाइलेबल ले डिवाइड गर्दै पनि हुन्छ मल्टिप्लाई बाइ सोल्ड आउट युनिट्स मल्टिप्लाई बाइ सोल्ड युनिट्स हामीलाई दिएकै छ 550 युनिट्स के गर्नुपर्ने छ सोल्ड आउट गर्नुपर्ने छ यसरी निकाल्दाखेरि हाम्रो क्याल्कुलेसन आउँछ यो टोटल थियो 2300 रुपैयाँ हो यसको लागि एभाइलेबल भएको सेल्स युनिट चाहिँ कति थियो 700 युनिट्स छ त्यो भनेको चाहिँ ओपनिङ स्टक प्लस अल दी नेट अफ परचेज युनिट्स हो खरिद गरेको नेट परचेज युनिट्स यो भयो 700 युनिट्स मल्टिप्लाई बाइ दी सोल्ड युनिट्स गरिदिएपछि के आउँछ वेटेड एभरेज कस्ट अन्तर्गत के आउँछ कस्ट अफ गुड्स सोल्डको भ्यालु हामी के गर्न सक्छौं फाइन्ड आउट गर्न सक्छौं यो दिएको छ 550 युनिट सोल्ड आउट गर्नु त्यसैले आउने भयो रुपीस यसरी क्याल्कुलेसन गर्दा हाम्रो आउँछ 1807 रुपीस
14 पैसा। यसलाई राउन्ड अफ गर्दा हुन्छ, राउन्ड अफ गर्दा आउने भयो रुपीस 1808 रुपीस। यसरी के गर्न सक्छौं हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल अन्तर्गत अथवा वेटेड एभरेज कस्ट अन्तर्गत के गर्छौं हामीले कस्ट अफ गुड्स सोल्डको भ्यालु निकाल्न सक्छौं। यसमा पनि के गर्न सकिन्छ इन्डिङ इन्भेन्ट्रीको आधारमा पनि यसमा पनि अल्टरनेटिभली गर्न सकिन्छ। यसमा पनि हुने भयो इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ हामीसँग कति बाँकी रहने भयो 150। रेट चाहिँ कति हो भन्दा यही वेटेड एभरेजकै आधारमा निकाल्ने हो 2300 डिवाइड बाइ 700। यो गर्दाखेरि जति आउँछ यो इन्डिङ इन्भेन्ट्री भयो। अनि त्यसमा चाहिँ के गर्ने कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्नु पर्ने छ भने कस्ट अफ गुड्स एभाइलेबल फर सेल माइनस इन्डिङ इन्भेन्ट्री गर्ने। यसमा पनि कति दिएको छ 2300 दिएको छ एभाइलेबल फर सेल माइनस इन्डिङ इन्भेन्ट्री के गर्दिने जति आउँछ भ्यालु घटाइदिने। यसरी हामी अल्टरनेटिभली पनि के गर्न सक्छौं इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्ने कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्न सक्छौं। त्यसको लागि के गर्नुपर्ने भयो कस्ट अफ गुड्स एभाइलेबल फर सेलबाट इन्डिङ इन्भेन्ट्रीको भ्यालु चाहिँ के गर्ने डिडक्सन गरेर हामी के गर्न सक्छौं निकाल्न सक्छौं। त्यस्तै अब लागौं प्रब्लम 4 तर्फ। प्रब्लम 3 तर्फ रहेछ। प्रब्लम 3 मा हेरौं ABC ट्रेडिङ स्टोर प्रोवाइडेड द फलोइङ इन्फर्मेसन फर द मन्थ अफ जनवरी भनेको छ। ओपनिङ स्टक दिएको छ एट कस्ट र एट रिटेल भनेको छ अथवा सेलिङ प्राइसमा दिएको हो यो सोल्ड आउट भ्यालुमा अथवा होलसेल प्राइसमा। ओपनिङ स्टक भनेर दिएको छ कस्ट प्राइस र रिटेल प्राइस बिक्री मूल्यमा। अनि पर्चेज भनेर दिएको छ नेट अफ रिटर्न भनेको छ नेट भ्यालुमा दिएको छ। एउटा कस्टमा छ अर्को चाहिँ रिटेल प्राइसमा छ। टोटल गुड्स एभाइलेबल भनेको छ कस्टमा चाहिँ के हुने भयो टोटल गुड्स एभाइलेबल भनेको यो एट कस्टको चाहिँ के आउँछ COGS हो यो कस्ट अफ गुड्स सोल्ड हो। यसरी कस्ट अफ गुड्स एभाइलेबल फर सेल हो यो। अनि त्यस्तै यो चाहिँ के हो टोटल गुड्स एभाइलेबल हो रिटेलको लागि चाहिँ। अनि यसमा भन्छ सेल्स ड्युरिङ द मन्थ भनेर दिएको छ वर्ष यो महिनाभरि कति बिक्री गरेको रे 90,000 को चाहिँ के गरेको छ बिक्री गरेको छ। On January 25th, the fire occurred at a store and all inventories were destroyed भनेको छ। The insurance company accepted the claim for 5,000 rupees। इन्सुरेन्स कम्पनीबाट चाहिँ जनवरी 25 भनेकोले इन्डतिर चाहिँ के भएको छ डिस्ट्रोयड भएर चाहिँ के भयो इन्भेन्ट्री चाहिँ लस्ट भएको छ भन्छ। यसमा चाहिँ अल इन्भेन्ट्री चाहिँ लस भयो भनेकोले क्लोजिङ स्टक चाहिँ के हुँदैन बाँकी रहँदैन अथवा जुन प्रोसेसबाट हामी के गर्छौं क्लोजिङ स्टकको भ्यालुएसन निकाल्छौं त्यही प्रोसेसबाट नै के गर्नुपर्ने भयो यहाँ लस्ट अफ गुड्सको चाहिँ कस्ट प्राइस कति हो भनेर निकाल्नु पर्ने भयो। अब फर्स्टमा चाहिँ के निकाल्दा भन्छ हामीलाई कस्ट अफ रिटेल रेशियो निकाल्दा भनेको छ। अनि सेकेन्डमा नेट अमाउन्ट अफ इन्भेन्ट्री लस आफ्टर एडजस्टिङ इन्सुरेन्स क्लेम भनेको छ। इन्सुरेन्स क्लेमबाट 5,000 रिसिभ भइसकेपछि नेट लस कति हुन्छ ग्रस लस भनेको त्यो इन्सुरेन्स क्लेम भन्दा अगाडिको भयो। नेट लस भनेर क्वेशनमा सोधेको छ भने इन्सुरेन्स कम्पनीबाट प्राप्त गरेको क्लेमलाई के गर्ने एक्सेप्ट भएको क्लेमलाई के गर्ने डिडक्ट गरेर आएको नै के हुन्छ नेट अमाउन्ट अफ इन्भेन्ट्री लस हुन्छ त्यो निकाल्दा भनेको छ। इन्भेन्ट्री एस्टिमेसन मेथड अन्तर्गत हामीले दुईवटा मेथड पढ्नुपर्ने हुन्छ रिटेल इन्भेन्ट्री मेथड र ग्रस प्रॉफिट मेथड जुन अन्तर्गत रहेर हामी के गर्छौं इन्भेन्ट्रीको चाहिँ भ्यालु चाहिँ के गर्छौं एस्टिमेसन गर्छौं। त्यसको लागि चाहिँ रिटेल रेशियो अन्तर्गत रहेर निकाल्दा अथवा रिटेल इन्भेन्ट्री मेथड अन्तर्गत रहेर निकाल्दा फर्स्टमा के निकाल्नु पर्ने हुन्छ कस्ट अफ रिटेल रेशियो के गर्नुपर्ने हुन्छ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसैले कस्ट अफ रिटेल रेशियो भनेको हामीलाई के थाहा छ कस्ट अफ रिटेल रेशियो इक्वल टु cost of goods available for sale divided by retail of goods available for sale यो रेशियो चाहिँ पर्सेन्टेजमा निकाल्ने हुँदा 100 ले के गर्ने मल्टिप्लाई गर्ने। यो हुँदा हामीलाई दिएको छ कस्ट अफ गुड्स एभाइलेबल फर सेल चाहिँ कति आएको छ 72,000 अनि हामीलाई दिएको छ
रिटेल चाहिँ रिटेल अफ गुड्स एभाइलेबल फर सेल चाहिँ 1 लाख रुपैयाँ भ्यालु दिएको छ। यसको आधारमा के गर्छौँ हामी एउटा रेसियो चाहिँ के गर्छौँ फाइन्ड आउट गर्छौँ, जसलाई के भनिन्छ कस्ट रिटेल रेसियो पनि भनिन्छ अथवा कस्ट अफ रिटेल रेसियो। यो आउँछ 72%। यही रेसियोलाई लिएर हामी के निकाल्छौँ स्टकको चाहिँ अथवा कस्ट अफ गुड्स सोल्डको चाहिँ के गर्छौँ भ्यालुएसन गर्छौँ। यसरी हामीले के गरौँ क्यालकुलेसन अफ एस्टिमेटेड कस्ट अफ इन्भेन्ट्री लस टेबलमा के गरौँ प्रिपेयर गरौँ। हामीलाई कस्ट अफ गुड्स एभाइलेबल फर सेल हामीलाई दिएकै छ 72,000 कस्ट प्राइसमा। यो कपी पेस्ट गर्ने। यसरी कस्ट अफ गुड्स एभाइलेबल फर सेल COGS निकालिसकेपछि कपी पेस्ट नै गरेर हो हामीले यो। अब यसमा चाहिँ के गर्नुपर्ने भयो कस्ट अफ गुड्स सोल्ड एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड कति हुन्छ घटाइदिसकेपछि के गर्छौँ हामीले बल्ल के फाइन्ड आउट गर्न सक्छौँ यो चाहिँ टोटल कस्ट अफ इन्भेन्ट्री लस चाहिँ हामी के गर्छौँ एस्टिमेसन गर्छौँ। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने भयो लेस एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्नु पर्ने भयो। एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड यसको चाहिँ फर्मुला हुन्छ एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड निकाल्दा चाहिँ हामीले के गर्ने सेल्स भ्यालु ड्युरिङ दि मन्थ भनेको छ। सेल्स भ्यालु ड्युरिङ दि मन्थ कति छ त्यसलाई केले मल्टिप्लाई गर्ने जुन यो कस्ट अफ रिटेल रेसियो आएको छ त्यसले के गरिदिने मल्टिप्लाई गर्ने। त्यसैले आउँछ यो चाहिँ सेल्स भ्यालु कति हो मल्टिप्लाई बाई कस्ट अफ रिटेल रेसियो कस्ट अफ रिटेल रेसियो यो गर्दाखेरि हामीलाई दिएको छ सेल भ्यालु 90,000 दिएको छ। रिटेल रेसियो चाहिँ कति छ 72%, द्याट मिन्स 0.72। यसरी के गर्न सक्छौँ हामी निकाल्न सक्छौँ। त्यसैले एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड भ्यालु आउने भयो। यो गर्दा आउँछ 64,800 आउँछ 64,800। यसरी यो घटाउँदा डिडक्सन गर्दाखेरि आउने भ्यालु नै के हो एस्टिमेटेड टोटल कस्ट अफ इन्भेन्ट्री। यसरी यो डिडक्ट गरिसकेपछि आउने नै के भयो टोटल एस्टिमेटेड कस्ट अफ इन्भेन्ट्री लस 7,200। अब यसमा चाहिँ के भनेको छ भने इन्सुरेन्स कम्पनीबाट चाहिँ क्लेम चाहिँ के हुन्छ एक्सेप्ट हुन्छ भनेको छ 5,000 ले। त्यसैले यसलाई के गर्नु पर्यो लेस डिडक्ट गर्ने लेस इन्सुरेन्स क्लेम एक्सेप्टेड अथवा इन्सुरेन्स सेटलमेन्ट इन्सुरेन्सबाट चाहिँ सेटलमेन्ट हुने अमाउन्ट इन्सुरेन्स सेटलमेन्ट यो आउने भयो 5,000। त्यसैले नेट लस चाहिँ कति हुने भयो अथवा नेट अमाउन्ट अफ इन्भेन्ट्री लस देयरफोर नेट अमाउन्ट अफ इन्भेन्टरी लस आउँछ यो आउँछ 2,200 यसरी हामी के गर्न सक्छौँ नेट अमाउन्ट अफ इन्भेन्ट्री लस निकाल्न सक्छौँ। यहाँ इन्भेन्ट्री बाँकी रहेको छैन टोटल नै के भएको छ यहाँ चाहिँ डिस्ट्रोय भयो भने त्यसैले हामीले के गर्यो नत्र यहाँ टोटल एस्टिमेटेड कस्ट अफ इन्भेन्ट्रीको ठाउँमा यदि क्लोजिङ स्टक एस्टिमेटेड निकाल्दा भनेको भए के नै गर्थ्यौँ यो नै के हुन्थ्यो एस्टिमेटेड क्लोजिङ स्टक हुन्थ्यो यो 7,200। यसरी हामी के गर्न सक्छौँ 3 मा दिएको रिक्वायरमेन्ट कस्ट अफ रिटेल रेसियो र नेट अमाउन्ट अफ इन्भेन्ट्री लस आफ्टर एडजस्टिङ इन्सुरेन्स क्लेम के गर्न सक्यौँ फाइन्ड आउट गर्न सक्यौँ। अब बाँकी रहेको क्वेसन हामी नेक्स्ट पार्टमा के गर्नेछौँ डिस्कसन गर्नेछौँ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like. Thank you.